राजनीतिको टेन्सन नपाइन्छ तल भत्ता नपाइन्छ पेन्सन गरी खाउ यो देशमा राजनीतिको टेन्सन नपाइन्छ तल भत्ता नपाइन्छ पेन्सन हेर न बारुली कमरमा सुहाएको पटका जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का खान पाइन्छ त्यतै स्वातै छिरेको जुन जोगी आए पनि कानै चिरेको खान पाइन्छ त्यतै स्वातै छिरेको बुझ्न नसकेको कुरो चाहिँ के हो खासमा टाउको भरि ऋणे ऋणको पर्यो झट्का समयले टाढो काटिसक्यो केटो निस्किँदैन समीर ए समीर हजुर बुवाजु अनि अफिस जाने बेला भएन भनेको त्यो भयो बुवाजु म निक्लिँदैछु अनि के गर्ने लाखा लुकुर गरेर यो हिजो अस्तिको अलि अफिसको प्रेसरले अलिक तनाव भयो क्या बुवाजु बुवाजु यसरी टेबलमा खुट्टा नराख्नुहोस् न यो त चिया कफी राखेर चाहिँ खाने ठाउँको हो तपाईँ त नाथुले अहिले मलाई कामहरू पनि भइसकेको छैन त त्यस्तो होइन क्या बुवाजु यो टेबलमा त चिया कफी राखेर पो खाने हो त खुट्टै राख्दा त त्यति शोभा देखिएन हो मलाई शोभा देख्नु परेको नि छैन पार्वती देख्नु परेको नि छैन यस्ता नाते काठका ठेउका गाउँको बारीको कान्लामा कानले पिचे छ तताउँछ मलाई नाथु मैले तताउन खोजेको होइन बुवा हजुर म अलि तनावमा नि छु तेरो बाउ जिउँदो हुँदा हुँदै तँलाई चाहिँ के तनाव भए छातीको रौँ फुले पनि नारीमा अझै दम छ पाँच रुपियाँ माना घिउ खाएको बाउ हो तेरो तनाव लिनु पर्दैन बरु भन बुहारीको हालचाल चाहिँ कस्तो छ त्यही त बुवा हजुर तनाव त्यसैमा त छ फोनमा त कुरो भइरहेछ नि कि त्यही पनि भएको छैन फोन मात्रै भएर के गर्नु बुवा हजुर यति ठुलो खर्च गरेर पठाएको उहाँ पुगेपछि राम्रोसँग बोल्न पनि खोज्दैन पैसा पठाउने पनि पत्तो केही छैन ल ल चिन्ता नगर खुट्टा भए जुत्ता कति कति अनि बुवा हजुर गाउँघरतिर सबै ठिक छ गाउँघरतिर सबै कुरो ठिक भइदिएको भए त्यति सुन्दर गाउँ छोडेर यहाँ आउनु पर्थ्यो नाथु किन बुवा हजुर के भएर म चाहिँ त्यो चार बाटेको छोरो नरेमाइलो छैन तँसँग पैसा उठाउन आएको बरु यसो गर्न तँ नरे माइलेसँग मेरो भेट गराइदिएन बा होइन ती नरे काकाले अझैसम्म पैसा दिएको छैन मलाई त नराम्रोसँग डुबायो नि तँ नरे मान्छेले ऊ बेलामा के फरक पर्छ र भनेर पैसा दिइहालेँ अहिले उठाउनलाई मलाई महाभारत परेको छ बाबु भनेपछि ती बुढालाई भेटाउनु पऱ्यो पऱ्यो नि त तिनलाई भेट्नलाई कुनै आइतबार छ आजै अहिले भेटाउँछु अनि तँलाई अफिस जान ढिलो हुँदैन होइन बुवाजु कहिले काहीँ ढिला भयो नि केही फरक पर्दैन अहिले लेखिसौँ सही कुरो गरेपछि होइन त के हो यो ठाडो बढी नै पो भनेछु कि होइन एकचोटि फोनै गर्नु पर्यो ओ
होइन एकछिन तातो घाममा सुत्नु भनेको कसले गरेछ फोन? समीरले पो फोन हानेछ। हेलो समीर, धेरै पछि सम्झौ त, कुरो चाहिँ के हो? त्यस्तो होइन दाइ, सम्झना त आइहाल्छ नि। बरु तपाईँ अस्तिको कारणले रिसाउनु भयो कि? रिसाउने खुसाउने कुरो होइन समीर भाइ, तर तिम्रो कारणले लन्ठु बेपार त भएको छ। कस्तो कुरा गर्नुभएको दाइ तपाईँ जस्तो मान्छेले? बरु तपाईँसँग म भेटेर कुरा गर्छु। भेटौँ न त समीर भाइ, बरु कहाँ र कहिले भेट्ने? किन ढिला गर्ने, बरु भेटौँ न त अहिले नै। त्यसो भए तिमी बेसरबारीमा आऊ, यहीँ बसेर कुरा गरौँला। ल ल म आइहालेँ, बरु छिटो आउनुहोस् तपाईँ। यो कोट त बोकेर जानु पर्यो, जे भए पनि यही हो। भनेको हो र काकी, को हुनुहुन्छ भनेर पो सोधेको त। हराउन त हेर्नु न, लन्ठु हराएको कति भइसक्यो, न सम्पर्कमा नि छैन। काका त सम्पर्कमै हुनुहुन्छ हुन त, तर आउने टुङ्गो चाहिँ छैन। हुन त केटा मान्छेहरूले कति ठाउँमा हात हालेका हुन्छन्। म त विचलित भएँ काकी, बाबा मम्मीको वचन नागेर हिँड्न हुँदैन थियो, न अहिले माइत फर्केर जान सक्छु। घरमा एक्लै छु काकी म त। ल ल सकु, धेरै चिन्ता नगर, मान्छे भएपछि एउटा न एउटा समस्या त भइहाल्छ नि। ए म त गफै गफमा बिर्सेछु नि, चिया पकाएर लिएर आउँछु है सकु। हुन्छ। चिया त मलाई नि पकाउन हो, म पनि आइपुगेँ। लो सकु नानी पनि पो यहीँ रहेछ नि त। ल नमस्ते है काका। होइन लन्ठु पनि हरायो भन्ने सुनेको थिएँ मैले, गाउँभरि त्यस्तै भन्दै थिएँ। लु चिया मलाई नि पकाउ त बुढी। होइन के हेर्न नपाएको जस्तै हेरेको हो बुढी, चिया पकाएर ल्याउँछु भने होइन, जाउँ न मिठो चिया पकाएर ल्याउनु। अनि नहेर्नु त, अनुहार नदेखेको एक महिना बढी भइसक्यो। बुढी पनि अब म आइगएँ नि, महिनाको 35 दिनै तिमीसँग रहन्छु क्या, अब किन चिन्ता गरेँ। मिठो चिया पकाउँछु भनेको होइन, जाउ न चिया पकाएर ल्याऊ, जाउ जाउ। सकु किन टोलाएर बसेको तिमी चाहिँ? होइन काका, केही भएको छैन। होइन ए सकु नानी, म पनि धेरै पछि घर आएँ। अब गाउँका मान्छे भेट्दै भेट्दै आएको होइन, हाम्रो लन्ठुलाई त हरायो, लन्ठु कहाँ गयो गयो भन्छन् त, खास कुरो के हो सकु भन भन। तपाईँले सुन्नुभएको सही हो नि काका, न अहिले फोन सम्पर्कमा हुनुहुन्छ, एक्लै छु नि काका म त, न घरको न माइतीको भएर बसिरहेको छु। ल अहिले जान्छु नि है काका म चाहिँ। सकु नानी चिया बन्दैछ, खाएर त जाउ न हो। लु होइन ए बुढी, सकु नानी हिँडिसकिन् हौ, भित्र के ल्याङ लुङ गर्दैछ भने हेट। ए हो गइसकिन्, ए हिँड्ला नि, टेन्सनै छ। अनि हजुर चाहिँ के झोला बोकेर वाल्ल परेर बस्नुभएको नि, खोइ झोला दिनुहोस्। ए म पनि उस्तै छु के, लु ल्याउ राखिदेऊ। अब म पनि यो लट्टी के काम, अब बल्ल बल्ल घर छिरे। मैले भनेको बेसरबारी त यही हो, समीरले मकैबारी पो सुनेछ क्या हो, अहिलेसम्म आएको छैन त।
ठिकै छ, एकछिन यहाँ कुर्छु, आयो भने आयो, आएन भने अनि फर्किनु पर्ला। यहाँ आफ्नो कति धेरै काम छ। नाम चलेको बेसरबारी हुँदै गयो, बुढाली झोकिसन रौँदा हुँदै ढिला भयो। बुढा त आइपुग्छ मारि नमस्ते जीव दाई। नमस्ते समय त्यो पछि गरौँला। कुरो चाहिँ के हो भन? दाई कति आँतिएको क्या? आउँदा आउँदै अब बाटो बुलेछु हो मैले त। कुरो के हो भाइ? फोन पनि गऱ्यौ, भेट पनि भयो, अनि तिम्रो लन्ठु र तिम्रो चाहिँ कुरो मिल्यो त? लन्ठु त गायब छ त गाउँबाट। होइन, के भन्नु खोज्नु भा? मैले आफ्नो धन पनि उठाउनु नपाउनु, तपाईँले त लन्ठुलाई त मैले नै गायब गरे जस्तो कुरा गर्नुभयो त। धन त उठाउन पाइन्छ समीर भाइ, तर धन उठाउनेको नाममा अर्काका घर व्यवहार त भदाभङ्ग पार्न मिल्दैन नि। ठिक छ जेवी दाई, मैले तपाईँले भनेको कुरा पनि माने र त्यो पैसा पनि मैले माया मागेँ। म यसै बिग्रेँ उसै बिग्रेँ, तर तपाईँले मेरो एउटा कुरा चाहिँ सुन्नुपर्छ। कुरा त भन न भाइ, एउटा मात्रै होइन दसवटा भन, तर हुने कुरा भन, म सुन्न तयार छु। दाइ पनि मैले कहिले नहुने र नराम्रो कुरो गर्छु? ल यहाँ हेर त, यो फोटो कस्तो लाग्छ तपाईँलाई? यो त तँ सकु होइन, तिम्रो दिमाग ठिक छ? मेरो दिमाग एकदम सही छ दाइ। मेरो पैसा त डुब्यो डुब्यो, उता लन्ठु पनि गायब भयो, बिचरी त्यो सकुलाई किन हलपत्र पारिँदै? तपाईँ त कुरा बुझ्ने मान्छे हो त। यो कुरामा केही भन्दिनँ भाइ, म तिमी आफै सोध विचार गर, के के नै होला भनेर बोलायो कि भनेर आएको, यस्तै बकम बसी कुरा गर्न बोलाएको? यस्तै कुरा गर्न मलाई टाइम छैन भाइ, मलाई अलि हतार छ, म गएँ। के पारको मान्छे रहेछ भा, झन् केही सरसल्लाह लिउँ भनेर बोलाएको, उल्टै बकम फुर्सी भनेर हिँड्यो। ठिकै छ, केही न केही त होला नि। होइन हाम्रो गाउँमा त नयाँ देखिन्छ त, उहाँ त होइन दिउँसै झोक्राएर बस्नु भएको छ त। के झोक्राएको भन्ने हो, आफ्नो पीडा आफैसँग छ, अब कसैलाई भनौँ भने सुन्दिने कोही होइन। त्यस्तो झोक्राएर बस्नु पर्दैन, के छ र के भयो र तपाईँलाई भन्नुहोस् न, हामीलाई पनि भन्नुहोस्। यो रुखमा यत्तिकै के बस्नुहुन्छ? जाउँ कतै यसो बसेर गफहरू, जाउँ हिँड्नु ल, हिँड्नु हिँड्नु जाउँ। आम चाहिँ आइयो घरमा, को छ कुनी जेतै? ए जेतै होइन है दराबे, मेरो घरमा आएर ढोका पो हान्दैछस् त, के कति काम ल्याइस्? ए दाइ त यता हुँदो चाहिँ म त यता ढोकढो पो गइरहेको भने, म त हजुरलाई भेट्नु भनेर आएको, हजुर घरमा हुँदै थिएँ, म त उता ढोका ढोकढो पो गइरहेको भने। होइन मेरो बाहिर काम छ, ल हिँड मसँगै जाउँ। ए बुढा, म हजुरलाई त भेट्न आएको होइन, उतै गएर गफ गर्दै जाने ल। ओ टक्लु, ओ टक्लु, फुल्त
तोग्लो भन्छ मलाई कहाँ जान लागेछ ओ मुडेले माउ देव दाई त्यो केटी हजुर तोग्लो भन्दैछ के भन्छ धरापे ओ तोग्लो होइन लोथर काइली मैले किन मलाई तोग्लो भन्दैछस् लोथर काइली रे कसै भनेको लोथर काइली तँलाई भनेको नि तँ हेर्दा लोथर काइली जस्तै छस् त्यही पनि आएर बाँसका जङमा आएर बसिछे तैँले तोग्लो चाहिँ कसलाई भनेको लोथर काइली नाम त सही राख्नुभयो देवी दाई धेरै हेपेर नबोल्नुहोस् है तपाईँको कपाल नभएर पो मैले तपाईँलाई टक्लु भने त ए तैँले कपाल मात्रै देखिस् दारी देखिनस् तेरो आँखा पनि मोती बिन्दु लागेछ मैले त कपाल मात्रै हेरेको दारी पनि रहेनछ नि त अनि किन काटेको त तँलाई के को चासो मेरो बारीको तोरी काटौँ कि उखालु होइन फेरि किन टिम्बुर्केको टक्लु दाई देव दाई त्यो केटी फेरि तोक्लु भने त फेरि तोक्लु भनिस् तैँले मलाई मलाई म अब छोड्दिनँ तपाईँ अगाडि नआउनुहोस् है दाई फेरि त यही उसले हानिदिन्छु नि फेरि लु हान्छ लोथर काइली